प्रबन्धन पक्ष र ट्रेड युनियनलाई पनि लिएर एउटा संयुक्त रूपमा यो कार्यक्रम सम्पन्न भयो र यस कार्यक्रम चाहिँ विशेष रूपले आजको दिनमा जुन चाहिँ पश्चिम बंगाल सरकारले अरण्य सप्ताह पालन गरिरहेको छ त्यही कार्यक्रमको एउटा अंग भएको कारणले गर्दाखेरि आज हामीले यहाँनिर वृक्षारोपणको कार्यक्रम गर्यौँ र यो संगठनसँग बारम्बार बात हुँदाखेरि हामीले के भनिरहेको छौँ हाम्रो ट्रेड युनियनको तर्फबाट भन्दाखेरि चाहिँ हेर्नुहोस् वृक्षारोपणको कार्यक्रम जहीँ तहीँ हुन्छ है र त्यो वृक्षारोपण गरिसकेपछि सबभन्दा मुख्य कारण काम चाहिँ के हुन्छ त भविष्यमा भन्दाखेरि त्यो वृक्षारोपण गरेको सानो सानो पौधाहरूको संरक्षण गर्ने काम चाहिँ सबैभन्दा मुख्य हुन्छ र यदि हामीले संरक्षण त्यो पौधाहरूको गर्न सकेनौँ भनेदेखिलाई हाम्रो आजको दिनमा यत्रो पानी झरीमा सबैजना हामीहरू मिलेर यो कार्यक्रम गरेको व्यर्थ भएर जान्छ त्यसले गर्दाखेरि हामीले चाहिँ मुख्य फोकस चाहिँ संरक्षणमा नै गर्नुपर्छ भन्ने कुरो चाहिँ हिजोको दिनमा गरेर भाइहरूले एउटा कुरो यो दुईवटा संगठनको सम्पूर्ण सदस्यहरूले एउटा कुरो चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो संरक्षण हामीहरू गर्छौँ र साथसाथमा अघि मैले प्रबन्धन पक्षलाई पनि हाम्रो दार्जिलिङ तराई प्लान्टेसन लेबर युनियनको तर्फबाट एउटा सुझाव र एउटा रिक्वेस्ट पनि गरेको छौँ कि भोलिको दिनमा यो पौधाहरूको संरक्षण भोलिको दिनमा यही जुन कार्य हुन्छ त्यसमा उहाँहरूले पनि सहयोग गरिदिनुपर्छ भन्ने एउटा सुझाव राखेको छौँ र निश्चय नै त्यो सुझावलाई उहाँहरूले पनि पालन गरेर यो संरक्षण गरिदिनुहुन्छ भन्ने एउटा आशा गरेको छौँ हामीले ट्रेड युनियनको तर्फबाट र विशेष रूपले आजको यो जुन तरिकाको हाम्रो समाजको संरचना जुन तरिकाले को छ त्यो संरचनामा हाम्रो युथ सोसाइटीमा भएको युथहरूको एउटा अग्रिम भूमिका हुन्छ तर आज हामीले दिन प्रतिदिन के देखिरहेको छौँ भन्दाखेरि चाहिँ हाम्रो सोसाइटीमा भएको युथहरू चाहिँ यताउता भङ्गालिएर विभिन्न नराम्रो नराम्रो कार्यतिर लागेर आफ्नो युथकोमा भएको जुन चाहिँ एनर्जी छ एउटा देश निर्माण गर्नु सक्ने एनर्जी एउटा समाज निर्माण स्वच्छ समाज निर्माण गर्नु सक्ने एनर्जी छ त्यो एनर्जीलाई चाहिँ व्यर्थमा खेरो फ्याँकिरहेको छ र त्यो एनर्जीलाई चाहिँ हामीले सही मार्गमा लाउनुपर्छ र सोसाइटीको अपलिफमेन्टमा लाउनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ भाइहरूले जुन एउटा यो इभोल्युसन क्लब गठन गर्नुभयो र त्यसरी नै यो एसएचजी गठन गर्नुभयो यो एसएचजी र यो इभोल्युसन क्लबले चाहिँ आज दिनमा यस्तो सोसाइटीलाई अपलिफ्ट हुने थुप्रै थुप्रै कार्यहरू गर्दै आइरहेको छ यसमा भाइहरू र दुवैवटा एसएचजी एवं इभोल्युसन क्लब हाम्रो तर्फबाट बधाईको पात्रहरू हुनुहुन्छ यसले गर्दाखेरि आज युवाहरूले जुन चाहिँ आज समाज निर्माणमा भूमिका निर्वाह गरिरहेको छ त्यो भूमिका निर्माण गरेको एउटा सत्य तथ्यलाई चाहिँ अन्य गाउँका युथहरूले पनि त्यही कुरोलाई अँगालेर चाहिँ भोलिको दिनमा समाजको अपलिफ्टमा र हाम्रो समाजको सुन्दरीकरणमा हाम्रो समाजको अपलिफ्टमेन्टमा र हाम्रो समाजको एउटा निर्माण कार्यमा अघि बढ्नुहुनेछ भन्ने आशा पनि राखेको छ। यो इभोल्युसन सोसियल वेलफेयर अर्गनाइजेसन र सहयात्री सेल्फ हेल्प ग्रुप यो आज वेस्ट बङ्गाल गभर्मेन्टको तरफसँग 14-21 तारिकसम्म अरण्य सप्ताहको मनाउनको जो कार्यक्रम लिइरहेको छ त्यसमा हाम्रो नागरी फार्मको दुईवटा सङ्गठन आगे आएर यहाँ जो स्थानीय हाम्रो मानिसहरूको साथमा हाम्रो यो आउटपोस्टको इन्चार्ज श्रीमान जोशीजीको साथमा और हाम्रो नागरी फार्मको म्यानेजमेन्टको साथमा मिलेर यो कार्यक्रमको आयोजना गर्नुभएको छ त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। स्थानीय जे हाम्रो गोर्खा जनमुक्ति मोर्चाको डिटिडिपिएलयुको प्रेसिडेन्ट मिस्टर सञ्जय गिरीजी हाम्रो पासमा आएको थियो 2-3 दिन अगाडि तपाईँको साथमा त्यति बेला यो प्रोग्रामको जानकारी हामीले पायो। आज तपाईँहरू जो आयोजना गर्नुभएको छ त्यसमा हाम्रो हर तरसँग नागरी फार्मको तर्फसँग यो राम्रो कामको लागि आज पनि अरू भविष्यमा पनि हामी क्रिएटिभ एक्टिभिटिजको लागि हमेसा म्यानेजमेन्ट तपाईँको हर समय साथमा हुन्छ सहयोग गर्छ
और कोई भी कंस्ट्रक्टिव एक्टिविटी हाम्रो गार्डन अन्तर्गत हुन्छ भने म्यानेजमेन्टको योगदान हमेशा ही तपाईको साथमा चलिरहेको हुन्छ। वृक्षारोपण कार्यक्रम एक पुण्य कार्यक्रम हो। हाम्रो एक जगह वृक्ष आयुर्वेद में म पढेको थियो, 10 वटा कुप से एउटा पोखरी राम्रो हुन्छ, 10 वटा पोखरी भन्दा एउटा झील लेक राम्रो हुन्छ, 10 वटा झील भन्दा 10 वटा पुत्र राम्रो हुन्छ और 10 वटा पुत्र भन्दा एउटा वृक्ष राम्रो हुन्छ। यति यसको महत्व छ। एउटा वृक्ष कति सालोन साल हामीहरूलाई संरक्षण दिन्छ, हाम्रो जीवन यात्रामा उनी आफ्नो आफ्नो त्याग और योगदान दिन्छ, खालि मनुष्य मात्रको लागि नै, यहाँको सारो इकोसिस्टमलाई त्यो पवित्र गर्छ। यहाँको कति लिविंग अर्गनिजम छ उसको यो सेल्टर दिन्छ, यहाँको हाम्रो माटो छ उसलाई उर्वरक गर्न सक्छ, यहाँको सोइल इरोसनको प्रब्लम सोल्व गर्न सक्छ। त्यो वृक्षारोपण भन्दा और कोही दूसरो कोही ठुलो काम जीवनमा नहुनु जस्तो म लाग्दै छ। एउटा सामाजिक जागरूकता ल्याउनु पर्न जरुरी छ। असलमा हाम्रो यहाँ त्यति केटल ड्यामै छैन, यहाँ कोही गवाई बकरा बाघ कोही खुला छैन, त्यति सब आफ्नो आफ्नो जो पालन पोषण गर्छ त्यो आफ्नो घरमा राख्छ। फेरि पनि हामीहरू यहाँ हेज लगाउँछौँ, तपाईँ यहाँ हेर्नु हुँदैछ हाम्रो बाटो साइडमा लाइव हेज छ, त्यो लाइव हेज यत्रो सोलिड प्रोटेक्सन छ कि त्यसको एउटा ड्यामेज हुनु बहुत ही कम चान्स छ, और यदि ड्यामेज हुन्छ हामी इन्फिल गर्छौँ, हामी अवेरनेस गर्छौँ। खालि यो साल मात्रै खालि एक सप्ताह अरण्य सप्ताह तो हामी मनाउँदैन, प्रत्येक सालमा हामीले एक दृढ निश्चय और दृढ संकल्प लिनु पर्छ कि प्रत्येक सालमा हामीहरू यस्तो यस्तो राम्रो राम्रो काम गरेर हाम्रो यहाँको पर्यावरणले हामीले कसरी और संरक्षण दिन सक्छौँ, कसरी पर्यावरणले और हामीले और इम्प्रुभ गर्न सक्छौँ, त्यो हाम्रो उद्देश्य हुनु पर्छ। इभाल्युसन सोसियल एन्ड वेलफेयर एसोसिएसन अर्गनाइजेसन एन्ड अनि सहयात्री स्वनिर्भर दलको त संयुक्त तत्त्वधानमा यो वृक्षारोपण कार्यक्रम गर्न लाग्यौँ। आजको यस कार्यक्रमको प्रमुख उद्देश्य हाम्रो के थियो भने हाम्रो के भन्छ वृक्षारोपण गरेर पर्यावरणलाई बचाइराख्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो। यसर्थ आज हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुने सब यस गार्डनका यस नागर फार्म चियाबारीका महाप्रबन्धक महोदय साथै सहप्रबन्धक सबै साथै ट्रेड युनियनका सभापतिज्यू साथै बुथ लेभल कमिटीका साथै यस नागर फार्म आउटपोस्टका प्रभारी दिपेन जोशीज्यू पनि यहाँ हाम्रो कार्यक्रममा उपस्थित हुनुभएर हाम्रो कार्यक्रमलाई सफलता तुलाइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हामी यस कार्यक्रममा दुई ग्रुप मिलेर हामीले यो कार्यक्रमलाई सफलता तुलाएका छौँ। अनि यस कार्यक्रममा हाम्रा मिडियाकर्मीहरू आउनुभएका छ, उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट दुई ग्रुपको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। पहिला दिनै गर्दै आउनुभएको हाम्रो हेर्दाखेरि यो वृक्षारोपण चाहिँ फर्स्ट टाइम हो, तर अरू पनि हामीले धेरै कामहरू गर्दै आएको छौँ। हजुर, आज मेन अब तपाईँहरूको एउटा उद्देश्य चाहिँ के चाहिँ थियो यसमा वृक्षारोपण गर्नु? हाम्रो मेन उद्देश्य आज के हो भन्दाखेरि चाहिँ हामी चाहिँ मान्छेहरूलाई जनाउन चाहन्छौँ कि एउटा रुख काटेछ भने एटलिस्ट 2-3 वटा रुखहरू रोपिदियोस्, किनभने चाहिँ यसले गर्दा हाम्रो नेचर हामीलाई र जनावरहरू धेरै प्रभाव पारिरहेको छ। अब हामीले हेर्दाखेरि यो फर्स्ट हामीले खोल्नुको लागि हामीले जुन चाहिँ यो ग्रुप अर्गनाइज गर्थ्यौँ खोल्यौँ त्यो चाहिँ हामीले जनवरी 27 हो 2020 यो खोल्नुको मन उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले सामाजिक रूपमा हेल्प गर्नुको लागि खोलेको थियौँ र अझैसम्म गर्दै आएको छौँ र पछि पनि यसरी नै गर्दै जानेछौँ हामी है। र आउँदो टाइममा हामी धेरै अझै अरू कामहरू गर्नेछौँ जसमा चाहिँ हामीलाई धेरै मान्छेहरूको पनि जरुरत पर्नेछ है, त्यसमा हामी सबैलाई इन्भाइट गर्नेछौँ। सन्देश चाहिँ के दिन चाहनुहुन्छ आउने पिँढीहरूलाई? हामी यो सन्देश दिन चाहन्छौँ हाम्रो ग्रुपबाट र एसएचजीको ग्रुपबाट कि हाम्रो अहिलेको युवा भाइहरू हेर्दाखेरि धेरैहरूमा यताउता डुलिरहेको छ बिग्रिरहेको छ है, उहाँलाई हामीले मोटिभेट गर्न चाहन्छौँ कि तपाईँहरूले पनि राम्रो काम गर्न सक्नुहुन्छ, आउनुहोस् हामीलाई हेल्प गर्नुहोस् र हामी हाम्रो समष्टिलाई अलिक राम्ररी बढाउन सकौँ भनेर।